भइसकेको छ। 4v4 को प्रॉपर बैटल बिट्विन लियो स्पोर्ट्स एंड टीम T2k। टीम T2k को लागि यो मच निडेड स्किन रहेको छ। हेरौं कसले लिएर जादै छ त यो म्याच को विनर स्किन डिनर। भ्याम्पी स्ट्रिकमा अब अर्को पनि एउटा आउँछ जस्तो छ भ्याम्पीको लागि प्रेडिक्सन करेक्ट बट 4v4 को ब्याटल लियोको लागि पनि अब रेडी बस्नु पर्यो टिम्सलाई एलिमिनेट गर्नको लागि। उताबाट निरन्तर प्रहारहरू चल्छ, अलिकति हाई रिस्क एडभान्टेज टिपिकललाई रहन्छ जुन लभले लिन्छन्, अझै गर्न बि टेकन डाउन एलिमिनेसन पनि क्विकली निकाल्ने कोसिस त गरिँदै थियो तर एउटा लिक्विडले प्रहार गर्छन् अनि स्केलारालाई डाउन निकाल्यो, रडी कोकोलाई डाउन निकाल्दैछन् अनि यो लभली ट्रेड रह्यो। 3v2 मा ब्याटल कन्भर्ट गर्नेवाला छन्, भेकिल अप्रोचको साथमा हाइट दामी बढ्दैछन्, स्केलारा लाइफ अनि फुल अन फिनिश गरियो। लभ सर्भाइभिङ हियर एन्ड लेट्स सी द डोमिनेसन T2k को लागि आउँछ त यो ब्याटल को लागि एन्ड ओके अर्को प्लेयर टेकन डाउन फाइट दामी सर्ट आयो बट नो टुरु लभ यानी डट एसबी मा त्यो एक्युरेसी अफ द स्प्रे वाज सो गुड बट इन्फर्मेसन पाउनेवाला छन् यहाँ प्लेयर छन् भन्ने कुरा। कोहीले एक दुईवटा थ्रो बल्सको ट्रेड त्यो भन्दा अगाडि नै केही स्प्रेको करेक्सनहरू आउन जरुरी छ एन्ड लियोको लागि यो मोमेन्टम बन्दैछ, सायद चिकन T2k को लागि फेभरेबल नबन्देला। लिक्विडलाई टेकन डाउन, जडी सर्भाइभिङ 1v1 मा यो ब्याटल कन्भर्टेड अनि लभले त्यो स्याकको एंगलको पनि प्लेयरलाई क्लच निकालेर चिकन खोल्छ पाइदियो पनि जोन बाहिर थियो। प्री डिसएडभान्टेजमा T2k गट द एलिमिनेसन, T2k गट द भिक्ट्री। टीम एलिमिनेसन That's all.